हेलो नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङ। प्रिय साथीहरू, हजुरहरूको स्क्रिनमा फेरि पनि एकपटक उदाइसकेको छ भिलेज लाइफ मेरीगोल्ड लाबुङ बिहानीको यो सुप्रभात। सँगसँगै एकपटक फेरि पनि सुप्रभात भन्न चाहन्छु र नमन गर्न चाहन्छु तपाईँको जीवनलाई। सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ अनि खुसाल जिन्दगी बिताउने जोसका साथ अगाडि बढ्दै हुनुहुन्छ। म्याराथुन धावक जस्तै मैले पटक पटक भन्ने गरेको छु। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भिलेज लाइफ मेरीगोल्ड लाबुङ। प्रिय साथीहरू, जीवन महत्त्वपूर्ण छ, अनमोल छ, खुसाल छ, साँच्चै अविस्मरणीय पनि छ, सम्झाउन लायक छ जिन्दगी। त्यसैले बाँच्न लायक यो जिन्दगीलाई धरतीमा मगमगाउन दिनुपर्छ, पुष्पित फुल जस्तै। जसरी छहराको आवाजहरू छङछङ आइरहन्छ, जिन्दगीमा त्यस्तै खालको गीतहरू गाइरहेका हुन्छन् जीवनले आफैमा। हामी सुन्दैनौँ, सुन्ने चेष्टा पनि गर्दैनौँ, तर जीवनको मिठासलाई सुन्ने प्रयत्न गर्नुपर्छ। जीवनलाई डोर्याउने क्रममा कहीँ कतै भुल नगर्नु होला, जिन्दगीदेखि वक्क दिक्क नहुनु होला। यस्तो जिन्दगी फेरि फेरि पाइँदैन। मानिसको जिन्दगी प्राप्त गर्नलाई 84 लाख जुनी पार गरेर आउनुपर्छ भन्छ। त्यो त आध्यात्मले भनेको कुराहरू, यस कुरालाई हामी बुझ्दैनौँ। केही सत्य त छ यसमा, त्यसैले त हामी भन्ने गर्छौँ र सुन्ने गर्छौँ यो कुराहरू। कुनै कुरालाई विश्वास गर्नु पनि पर्छ, साह्रै धेरै भौतिक बन्नु पनि हुँदैन। प्रिय साथीहरू, साथ सहयोग र सपोर्टको निम्ति धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। साथ दिनुभएको छ र साथ दिँदै जानुहोला मलाई, तपाईँलाई अनि यो जीवनलाई। कसैको साथको सधैँ जरुरत पर्छ। साथ कसैको नछोड्नु होला, साथ उसैलाई दिनुहोला जसले तपाईँलाई पनि साथ दिएको छ। जो कोहीलाई यो अनमोल साथ प्रदान गर्नु पनि हुँदैन, तर साथ दिनेलाई घात गर्नु पनि हुँदैन। भिजेको बेला, बर्सातको बेला, झरीको बेला ओढेर गएको छाता जब घाम लाग्छ नि, हामी बिर्सेर आउने गर्छौँ। याद गर्नुभएको छ? त्यसो चाहिँ गर्नु हुँदैन। जुन छाताले हामीलाई ओत दिएको थियो झरीमा, त्यसैलाई घाम लागेपछि बिर्सेर आउँछौँ। त्यसरी नै साथ दिने साथीलाई, दुःखमा साथ दिने साथीलाई सुख पाएपछि भुल्नु हुँदैन। हजुरहरूको जीवनमा कसैले साथ दिएको छ भने कृपया त्यो साथलाई नछोड्नु होला, तर उसलाई साथ नदिनु होला जसले तपाईँलाई पछाडिबाट खन्जर हान्दैछ, छुरी चलाउँदैछ, तपाईँको चियो चर्चो गर्दैछ। यदि कसैले तपाईँको चर्चा गर्छ, चियो गर्छ, तपाईँको आलोचना गर्छ भने खुसी हुनुहोला, तपाईँले प्रसिद्धि कमाउँदै हुनुहुन्छ, त्यसैले तपाईँको कुरा हुँदैछ। यसमा दुःखी कदापि नहुनुहोला। एक दिन कुरा गऱ्यो खुसी हुनुहोला, दोस्रो दिन कुरा गऱ्यो झन् खुसी हुनुहोला, तेस्रो दिन कुरा गऱ्यो उसलाई भुलिदिनु होला, किनकि तपाईँको ध्यान उसले भड्काइदिँदैछ तपाईँको कुरा गरेर। तपाईँले उप्रतिको ध्यान यति मजाले मोडिदिनुहोस् ताकि भोलिको दिनमा उसलाई पछुतो होस्, आहा मैले फलानाको कुरा गरेर मेरो समय बर्बाद गरेछु, उसलाई त्यो लाग्नुपर्छ। त्यसैले प्रिय साथीहरू, भन्नुपर्ने कुराहरू धेरै छ, भिडियोलाई अगाडि बढाउनु छ, केही दृश्यहरू देखाउनु छ। यही परिवेश, यही वातावरण, यही घाम, यही पानी। आज त बिहान घाम लागेको छ, सधैँ हिजो आज घाम लाग्ने गर्छ, बिहान 1 बजी पछाडि पानी आउने गर्छ। त्यही दृश्य बदलिँदै गरेको परिवेशलाई तपाईँहरूको स्क्रिनमा सधैँ फ्लो गर्ने गर्छु, प्ले गर्ने गर्छु। यही भिडियोलाई अगाडि बढाउनु छ। प्रिय साथीहरू, भिडियो अन्तसम्म हेर्नुहोला, भिडियो हेरेर कमेन्ट गर्नुहोला, धेरैले कमेन्ट गरिदिनु भएको छ, असल कुराहरू लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त लेख्नेले खराब पनि लेख्छन्, मेरो स्क्रिनमा मेरो कमेन्टमा धेरै त्यस्तो खराब कुराहरू आएको छैनन्, 2-4 वटा आएको थिएँ, मैले कतिवटालाई डिलिट गरिदिएँ होला सायद, किनभने दुधले भरिएको ग्लासबाट दुध नै पोखिन्छ, रक्सीले भरिएको ग्लासबाट रक्सी नै पोखिन्छ, त्यस्तै गरेर विषले भरिएको ग्लासबाट विष नै पोखिन्छ। यसलाई मैले दुश्मन गरिरहनु जरुरी पनि छैन, तपाईँहरूको मस्तिष्कभरि दुधले भरिएको छ, मेरो स्क्रिनभरि दुध पोखिन्छ, म कति खुसी हुन्छु। त्यसै कारणले गर्दा असल कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्दै
भिलेज लाइफ मेरी गोल लाभ आधा घन्टाको लागि तपाईँहरूको स्क्रिनमा प्ले गर्न अनुमति चाहन्छ। दाउरा ल्याइयो दिपाली, यहाँ आगो बाल, अलिक दाउरा लगाइरह त, बल्दैन नि न हो त्यो दाइ, त्यो बुझ्न हो त्यो लगाइरह। लहरा कति झरेको छ कि, अस्तिदेखि काटौँला भन्दा भन्दै भन्दा भन्दै ल्याउ त सिक्कु। यो इस्कुसको लहरा चाहिँ वरिपरि घुम्टो जस्तो भएर बसेको छ कि साथीहरू, त्यो भएर फल्दैन यहाँ एउटा दाना पनि रहेछ टिपै। यो चाहिँ हामी अहिले काट्छौँ, अलिकति काटिदिन्छु ल, धेरै पनि होइन। अनि यो मुन्टा पनि टिपौँ न अलिक, लु टिप त, अनि म यो काटिदिन्छु ल। मुन्टा हेर नि माथि माथि कति आएको छ, त्यो त टिप्नु मिल्दैन होला, एक छाक चाहिँ टिपौँ न होइन। त्यो फर्सी सेतो फर्सी उतै फलेको छ भनेको, यत्रो बोटले कत्रो फलेको है, त्यो त त्यो फर्सी त उयो रुखमा चढेछ, सिक्कल लगेर चटचट छिनाक्दा पनि हुन्थ्यो नि तिमीले, सबै टिप त्यो मुनि मुनिको चाहिँ म त्यो लहरा काटिदिन्छु। स्क्वासको मुन्टा, स्क्वासको मुन्टा यता पो फल्दैछ, इस्कुस त हो तर यहाँनिर यी मुन्टा हेर नि, यो मचान सानो भएर पनि नफले पो हो कि है, काँक्रा त ऊ माथि माथि पनि फलेको रहेछ, त्यहाँ माथि पनि फलेको रहेछ, कलिलै छ काँक्रा पनि टिप्ने बगिचोमा टिपला, अब यो खोलेमा काटिदिन्छु हजुर। इस्कुस त टाढो गएर फल्दो रहेछ, हामी चाहिँ लाटा जस्तै यत्रो मचान बनाएर हो, ए यता यता त फल्दो रहेछ कत्रो कत्रो, हेर नि यहाँ कत्रो कत्रो फलेछ यहाँ, हो त तिम्रो काम त होला नि, अब यता पनि छौ यहाँ, यो माथिको टिप्नु पाएँ, हो सस्तै माथि फेरि तल झर्छ अनि त्यसलाई टिप्नुपर्छ, त जाउँ त, शीत कति छ है, भयो काँक्रा त यही पनि राम्रो रहेछ त, ए राम्रो रहेन रहेछ, छिप्पि गएछ कति जाडो छिप्पेछ हौ काँक्रा त, यो चाहिँ बाख्रालाई टिप्दा यो हो, त्यो चाहिँ बाख्रालाई खोले नराम्रो नराम्रो थियो, त्यहाँ माथि टाढा चाहिँ मेरो अरूभन्दा पनि यहाँनिर चाहिँ फर्सीले चाहिँ नि साथीहरू भटमास रोपेको चाहिँ सबै मारिदियो क्या फर्सीको लहराले, कत्रो झ्याङ भएर आयो आयो फर्सी त अनि साध्दै नै छैन, यतापट्टि छ त मुन्टा, त्यति मुन्टा त के खानु है साथीहरू, उतोपट्टि जाऊ त, उतोपट्टि कति छैन जाल, अहिले अब सकिँदै गयो नि बर्खा टर्दै गयो कि, त्यो भएर शीत पुरा पर्नु थाल्यो, अब बिहान चाहिँ घाँस काट्नै गाह्रो पर्छ, घाम त लाग्छ नि यस्तो खालको, तर त्यस्तो धेरै छिटो शीत चाहिँ सुक्नु छोड्यो क्या रहेछ त्यता, हो र एउटा त अलिक माथि छ नि, ऊ माथि छ नि, कसरी टिप्नु, ए हो रहेछ लु जाउ टिप, 1300 परेको नदेख्दो रहेछ नि, अस्ति त मैले देखेको थिएँ छोडिदिएको त हो, यही हो कति फले फले नि यो बोटले त, लुजुङ हुन्छ यति हो, अब फेरि खोलेको लागि काट्नु जानु पनि साथी, लिएकै छुइनँ सब्जी ल्याएर आएको, खोलेलाई यही साथीहरू, यो चाहिँ यो नफल्ने इस्कुस के गर्नु र नि, ए अहिले चाहिँ फल्दैछ,
अब चाहिँ फल थियो क्या है पुग्छ होला पानी धेरै भएको चाहिँ सबै निस्केर जान्छ भरे बरु भरे थपिदिनु ल कति निकालिदिनु हेर है धेरै छैन नि त काँक्रा त गल्यो हौ साथीहरू एक भारी घाँस ल्याइयो अब अलिकति काम गरेर यहाँ अलिकति काट्नु छ क्या भुइँ ग्यास अब यो बाटो लाइनमा मान्छे हिँड्ने बाटोमा फेरि अलिकति त्यो फुललाई पनि सेभ गर्दैछ अनि त्यो फाड्छु अहिले चाहिँ अम्लिसको लत्रा लिएर आयो कि सितै सित सबै भिज्यो अब दुई चार टुक्रा काँक्राहरू खाएर जाने हो बिहान त एक थोप घाँस रहेन रहेछ घरको मान्छे चाहिँ यस्तै छ साथीहरू यहाँनिर उसले बेलुकालाई काट्छ नि त हेर्दैछ आँखा फुकाएर आइयौ म त बाहिरै बसेर खान्छु ल अलिअलि नुन छर्केर ल्याउनु अब यहाँ नास्ता गर्ने हो साथीहरू अनि मात्रै खाना खाइन्छ नास्ता खतरा चाहिँ गर्मी हो नि त काँक्रा गऱ्यो नुन चाहिँ अलिकति ल्याइदिएको भए हुन्थ्यो है काँक्राको सिजन सक्नु अरे अब है छ है नानी पढिसकेको छोरी पढिसकेको आज के छ इक्जाम
लडै छ त यो यहाँ चाहिँ छैन दाजु अहिले अलैँची ए त्यो नर्सरी बेच्नु भएन त अनि यो ए ए लु त्यसो भए चाहिँ अस्ति नै तपाईँले यो हटाइदिनु पर्थ्यो छाना अनि कार्लाङ्गुलो पनि ती लडाइदिइरहेको भए भइहाल्थ्यो नि अँ गाह्रो चाहिँ गाह्रै पऱ्यो हल्यो घाम लागोस् त्यस पछाडि यस्तै काम गर्नु पर्छ कि साथीहरू खानै रुच्दैन कि रुच्दैन भन्दा पनि यत्रो छ यति त खाइन्छ खाइन्छ इस्कुसको मुन्टा बिहान टिपेर लिएको काँक्रा बिहान टिपेर लिएको यहाँ अचार छ अनि चना मटर त्यस पछाडि अन्डा पनि आउँदैछ मेरो होइन तपाईँले पकाइदिँदैछ खाने हो तेल धेर भयो एउटा अन्डा तेल धेर त तेलमै डुबाएर लिएको जस्तो भयो त साह्रो मनपर्छ हौ अन्डा चाहिँ साथीहरू यता चाहिँ नखाने अरे उसले चाहिँ दुधसँग खाने अरे हो हिजो आमाले ल्याइदिनु भएको कि बाबाले ल्याइदिनु भएको बाबाले होला हिजो मैले बाबै भेटिनँ कस्तो विश्वास पो हुँदो रहेछ सामान मात्रै लिएर आउनु त कहिलेसम्म हौ यो बित्थाको हतार बित्थाको हतार कहिलेसम्म नै किन खाना अँ झोडी होला होस् नजानुहोस् किबी टिपाइ हुँदैछ साथीहरू यहाँ ठुलो ठुलो छान्नु भयो छिप्पेको छिप्पेको त्यो भदौको लास्टमा चाहिँ राम्रो छिप्छ कि भित्र रातो भइसकेको हुँदैन हौ त्यस्तो क्वालिटी त्यही त तर पाकेको थिएन भने त खाँदैन भाउजू यो अमिलो हुन्छ कि टिपेको छैन त्यो टिपेकै छैन योपालि अब यसलाई त हप्ता दिन यसरी राख्यो भने पाकि नै त गयो नि पाकि नै हाल्छ नि टिप्नु न यता नजिक आएर Thank you.
यहाँ तौलाइ हुँदैछ तर हाम्रो तराजु नै भएन हो यो चढेको हुन्छ यो त हेर है त्यही त यत्रो व्यापार गर्ने मान्छे है अर्ग्यानिक भइगयो पुग्दैन तौला त डेढ डेढ भए पनि होस् न त्यो एक किलो चाहिँ छ हौ ए हो त्यो त डेढ किलो छैन छैन भन्नुहोस् न डेढ किलो छ र छैन दुई चारवटा लिएर आऊ न ल्याउँ त दुई चारवटा चार पाँच पाँचवटा जति ल्यायो भने पानी पर्न पर्न लाग्यो साथीहरू फेरि बेलुका चाहिँ पानी आउने बानी नै बसेको छ क्या यो प्रकृतिको पनि आफ्नो आफ्नै बानी हुँदो रहेछ नि त त्यो चाहिँ हावाको बहाव होला होइन चक्र हो ठ्याक्कै यो टाइममा आइपुग्छ अनि पानी पर्छ क्या बिहान घाम लाग्छ रातभरि तारामण्डल हुन्छ अनि तिन बजीदेखि पाँच बजीभित्रमा चाहिँ पानी पर्छ क्या हिजो तिन दिन भयो यस्तो भएको नि यस्तो भयो अनि म चाहिँ भर्खर स्कुलबाट आएको छु पानी पर्न पर्न लागेको छ अलिअलि परे अघि स्कुलमा अनि ठ्याक्कै स्कुलबाट आइयो अहिले चाहिँ अलिक खुल्ला जस्तो जस्तो तर पर्न बेर पनि छ नि टरे जस्तो पनि छ है आज त ल साथीहरू आजको भिडियो कस्तो लाग्यो क्लोज गर्ने बेला भएको छ अब दिपा चाहिँ यहाँ कपालमा रङ लाएर बसिरहेको छ यो कपाल फुल्नेको चाहिँ के औषधि हुन्छ साथीहरू भनिदिनु पऱ्यो है मेरो त जेठी छोरीको पनि पुरा सबै सेत सेतै फुलेको छ कि अनि दिपाको पनि फुलेको छ मेरो पनि कता कता फुल्नु फुल्नु खोज्छ नि मेरो कता कता एउटा एउटा फुल्छ अब यो यसको जेनेटिक प्रब्लम होला होइन तर पर आमाको फुल छ होइन हाम्रो यहाँ तल बाबा फुलेको छ मेरो आफ्नै बाबाको चाहिँ कपाल फुलेको छ त्यो ममा आएको छ मबाट छोरीमा गएको होला सायद होइन दिपाको पनि फुलेको छ दिपाको आमाको पनि फुलेको छ त्यो समस्या हुँदो रहेछ अब कपाल बेलामै फुल्यो भने अलिक नराम्रो चाहिँ देखिन्छ नि त त्यही भएर त्यसले अरू केही समस्या दिँदैन अलिकति हाम्रो एजलाई चाहिँ अलिक बुढो जस्तो देखिन्छ त्यति नै हो अरू केही पनि समस्या छैन ल है साथीहरू अब आजको भिडियोलाई मैले क्लोज गर्ने बेला भएको छ फेरि पनि मैले भने बिहानदेखि बेलुकासम्मको यो दृश्यहरूलाई मैले तपाईँहरूलाई सेयर गरेँ आज चाहिँ दिउँसो यसो नास्ता गर्न आउँदाखेरि तल भाउजूहरू किवी टिप्न आउनु भएछ त्यो दृश्यलाई पनि त्यो दृश्यलाई पनि मैले ठ्याक्क समेट्ने मौका पाएँ अनि त्यही भएर त्यो राम्रो पनि भयो दिउँसो आएको थिएँ अनि स्टोरीमा नयाँ एउटा स्टोरी थपियो नि त कति घाँस काटिरहनु भन्ने पनि भयो होइन अनि अहिले अब चाहिँ किवी चल्न थाल्यो लगभग भदौ को लास्टतिर त झन् मजाले पाक्ने पनि रहेछ किवी चल्न थाल्यो होइन अब हामी चाहिँ घरबाट बेच्छौँ पनि अनि बाँकी रहेको हामी आफै घरमा त्यसलाई प्रयोगमा पनि ल्याउँछौँ वाइनहरू बनाउने गर्छौँ नि त हामीले अनि आज पनि वाइन खोज्दै खोज्दै आउनु भएको थियो खोइ कताको फरेनर्सहरू आउनु भएको थियो तर मेरोमा किवीको वाइन चाहिँ सकिएको छ अहिले पोहोर लगाएको अहिले सकियो होइन फेरि अब नयाँ हाल्ने बेला चाहिँ भएको छ अनि त्यो चाहिँ अब आफ्टर थ्री मन्थ्स मात्रै त्यो रेडी हुन्छ अनि अब आजको भिडियो कस्तो लाग्यो मैले आजलाई यति नै भन्दा मैले भिडियो क्लोज गरेको छु अर्को भिडियोमा हाम्रो भेट हुने नै छ कृपया कमेन्ट गरिदिनु होला हाम्रो कमेन्ट सेक्सनमा गएर चाहिँ दुई चारवटा शब्द लेखिदिनु होला होइन कस्तो लाग्यो कृपया त्यो चाहिँ कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु म सधैँ भन्ने गर्छु नि त तपाईँहरूको समय चोरेकोमा नै मलाई चाहिँ दुःख चाहिँ लाग्छ तर खुसी पनि लाग्छ किनभने तपाईँले टाइम दिनुभएको छ हाम्रो लागि भनेर चाहिँ टाइम थोरै भए पनि टाइम उभार्नु भएको छ कतिजना साथीहरूले त एक्ज्याक्टली बेलुका सात बजी कुरेर पनि बस्नु भएको छ होइन सात बजी ठ्याक्कै आउँछ मैले रिलिज गर्न साथ ठ्याक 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 आइहाल्छ क्या कमेन्टहरू लाइकहरू सेयरहरू आइहाल्छ त्यो भएर खुसी लाग्छ साथीहरू कतिजनाले चाहिँ मन पराइदिनु भएको छ ठ्याक्कै हामी सात बजी बेलुका आउँछौँ अनि एकजना साथीले तपाईँ लाइभ पनि आउनुभयो पर्छ एक दिन भन्नुभएको छ अब समय मिलाएर अब बेलुका लाइभमा आउँ भन्यो भने त्यति लाइट मिल्दैन होइन बिहान आउनुपर्ने हुन्छ बिहान अलिकति हतार हतार हुन्छ अनि त्यो भएर दिउँसो त म स्कुलतिर हुन्छ अब कुनै दिन छुट्टीको दिन पारेर म एक दिन आउने नै छु त्यो पनि म बाचा गर्छु तपाईँहरूको कमेन्टलाई म त्यतिखेर जस्तो जान दिन्न होइन
यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको कुराहरू पुरा होस्, एउटा लक्ष्य लिएर जानु भएको छ, लक्ष्य समाउनु होला, लक्ष्य समाएर चाहिँ सफलताको शिखरमा उभिदाको क्षण तपाईँहरूले चाहिँ त्यो के अरे महसुस गर्न सकुन्, यही आशीर्वादका साथ भिलेज लाइफ मेरी वर्ल्ड लाभुङ अहिलेलाई बिदा हुन्छ। भोलिको ब्लगमा फेरि भेट्ने नै छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, सहयोग गरिदिनु हुन, सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको भिडियोलाई हामी बिदा हुन्छौँ, चिया खाँदैछौँ, हामीले हात हल्लायौँ, बाई बाई।